iskri. Main to supply. Guys, welcome to my wife as vlog supply. Main to Rani aaj din ma sada dal bhat khairai chu kinaki malai sancho chaina. Aaj to gare 3 days bhaisikyo. Malai ekdam dherai garo bhairai cha. Matlab यो टाउको एकदम धेरै स्टकर खाने के हुन्छ नि यस्तो हुन्छ कि यो ज्वरो आउने त्यतिकै एक से यस्तो खोकी पनि आउँछ नाकबाट सिँगारमा चुहिनु खोज्छ अलिअलि थ्याट अनि त्यहाँबाट 101-102 भन्दा त मुनि कमै झर्ने छैन कि त्यो ज्वरो पनि हुन्छ नि अनि के भन्नु अरे अनि त्यही हो ख्याल राख्नुपर्छ आफ्नो मलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ अनि आँसुदो गरेर 3 दिन भयो अब भोलिको दिनमा चाहिँ गएर म मेडिकल कलेज छिरेर एकफेर ब्लड टेस्ट गर्छु फिक्स हो कि होइन उयो डिङ्गो अब किनकि मैले चाहिँ युट्युबतिर हेरेँ होइन यसको यो सिम्टम्स यसको रियाक्सन चाहिँ कस्तो हुन्छ अब शरीरहरू दुख्ने होइन जिउहरू कट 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 खाने अनि ज्वरो हनाउने होइन अनि टाउको बाबा आल पेन हुने जस डरो हुँदो रहेछ कसम यो चाहिँ दुस्मनमा पनि नहोस् भन्ने चाहिँ मेरो चाहना गाह्रो भइरहेछ भात खाँदा पनि भात के तालको हो यो जिन्दगी दामी भइरहेछ कहिले कहिले बिरामी हुनु पऱ्यो नि क्या सधैँ होइन अटकट भएन तनाव हुन्छ अनि सो अनि मेरो विचारमा चाहिँ 99% चाहिँ डेङ्गु मेरो विचारमा चाहिँ अनि 1% मात्र छ कि होइन 99% चाहिँ फिक्स हो सो अनि भोलिको चाहिँ म ब्लड टेस्ट गर्नेछौँ र लेट्स सी के हुनेछ भोलिको दिनै थाहा हुन्छ होला गाइज गुड मर्निङ अब चाहिँ म यहाँ मर्निङ टाइम भइसक्यो सुप खान लागेको भेज सुप हो सो अनि अब चाहिँ मेडिकल कलेजमा गएर चाहिँ चेकअप गर्नु जानु लागेको चेकअप चाहिँ किन भनेदेखि बुझ्नुभयो नि हिजो तपाईँलाई भनेको थिएँ नि ब्लड चेक गर्ने अनि फिक्स हो कि होइन भनेर चाहिँ जानकारी गर्नलाई लागि अब सुप खानु पऱ्यो खाना खाएँ त हिजो त खानै खानु सकिनँ अनि अलिक गाह्रै हुँदो रहेछ डेङ्गु लागेको भने चाहिँ सो हजुरहरू के गर्नु आमा यस्तो गाह्रो दुस्मनलाई नहोस् भने चाहिँ तपाईँले बुझ्नुहुन्छ होला कि यो कुरा चाहिँ ओहो डेन्जरी रहेछ भन्ने चाहिँ भन्छ सो केयर गर्नु होला अनि से होला चाहिँ अब निक्लिनु लागेको बाबाले ड्रिङ्कबाट लागिरहेछ खै के भयो भयो भनेको बुन बुन के भयो भयो होइन हुन चाहिँ त्यही भएको हो बाइक पनि अलिकति स्कुटर पनि अलिकति थान्न गाह्रो भइरहेछ क्या हुन्छ नि रिङ्गबाट लगाएर बुढीले म पनि जान्छु हुन्छ नि बुढी राखेपछि त झन् आम्बो कहाँ गाह्रो हुन्छ नि होइन त्यसैले बुढी म चाहिँ गएर रगत टेस्ट गरेर डक्टरलाई सोधेर फर्किहाल्छु अब आखिरमा गएर बेड रेस्ट गर भन्यो भनेदेखि त्यहाँनिर बेड रेस्ट त गर्नुपर्छ भन्छ होला सायद त्यहाँ चाहिँ गर्नु पर्दैन लास्टमा आएर यसको मैले सिम्टम्स हेरेको चाहिँ यसको चाहिँ सिटामोल रहेछ प्यारासिटामोल हो कि पेरासिटामोल भन्ने रहेछ त्यो सिटामोलले चाहिँ त्यही यसको यसको औषधि नै त्यही रहेछ डेङ्गुको औषधि नै सो अनि अति नै गाह्रो हुने अति नै गाह्रो डाइरिया त्यतिकै हुने होइन सो सही हो सो गाइस म चाहिँ आइसकेको छु अहिले मेडिकल कलेज ग्लुकोज पानी यहाँ भाइहरूले चाहिँ मलाई कहिले पनि दिँदैन थ्याङ्क यू सो मच भाइहरूलाई जस ल ल है त धन्यवाद हो कि क्या हो सो अब के हुने हो थाहा छैन अब डक्टरले के भन्यो थाहा छैन ग्लुकोज पानी पिउने हो बस्ने हो कि क्या हो ल नोट लेखि डरो हेर्छौ हाम्रो लाजै लाग्यो भनेको थेट हो कि क्या हो ल गाडी अहिले भेटौँ अब चाहिँ रगतहरू पुरै दिइसक्यो होइन अनि एक्सरे छातीको एक्सरे पनि चेक गऱ्यो रिपोर्ट आउँदा कति 45 मिनट जति बाँकी छ भनेर सुनेको थियो अनि मलाई चाहिँ अति नै गाह्रो भइरहेको छ सुत्न मन लागिरहेको छ तर रेस्ट गर्न पाएको छैन अनि बुढी आउँछु भन्दा कि बुढी आयो भने के गर्ने यता रोटी हुनै परिहाल्छ त्यही भएर म एक्लै आइदिएको के छ र होइन अहिले अब साथीभाइ पनि चाहिँदैन किनकि होइन साथीभाइले बिक्री साथी जसले बाँडेहरूले आउँ आउँ भन्दा चाहिँ होइन पर्छ आफूले गर्न सक्ने कामहरू आफै गर्नुपर्छ अरे मलाई लाग्छ त्यही हो आफूले गर्न सक्ने कामहरू आफै गर्नुपर्छ है अति नै गाह्रो भयो भने चाहिँ भन्नुपर्छ होइन त्यही हो सबै चाहिँ अब हेरौँ लेट्स सी के हुन्छ थाहा छैन थाहा छैन के हुन्छ बौरी उकाली ओराली थाहा छैन के हुन्छ बौरी ए क्या हो लगाइ होला बाई बा हो सो गाइस मैले चाहिँ के हो बुझ्ने गाह्रो भयो होइन यहाँ रिपोर्ट चाहिँ आएछ रिपोर्टमा चाहिँ अनि डेङ्गु नेगेटिभ होइन तिनटैमा नेगेटिभ छ कि भएको चाहिँ के के भन्नु अब सेम डेङ्गुको सिम्टम्स टाउको दुख्ने यो सबै एउटा एक्टिभेट छ क्या रिङ्गटा लाग्ने सबै छ
तरै ब्लड टेस्ट गऱ्यो, ब्लड टेस्टमा छैन भन्नु, साधारण केही छैन, फाइन छ भन्छ। अनि यहाँ मान्छेले मर्न आँट्यो, कसले के थाहा भन्छ, त्यति के भएको यो गाह्रो लगाएछ। अहिले भेटौँ, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि ज्वरो नापेको 99 रहेछ अहिले चाहिँ, त्यो अनि अहिले चाहिँ ठिक छ, अलिकति फाइन, ज्वरो चाहिँ छ चाहिँ, अनि रिङ्गर लागिरहेछ, अलिअलि टाउको दुखाइ भइरहेको छ, त्यति अरू खास केही भएको छैन। अनि सबै फाइन छ, एकदम करेट छ अरे, केही भएको छैन उहाँसँग चाहिँ। अनि सिटामोल दिएर पठाएको छ फेरि औषधि, फेरि त्यही सिटामोल खाँदै बस्ने हो। 3 दिनको डेट आएको छ, 3 दिनपछि के हुन्छ थाहा छैन, लेट्स सी गाइस। अनि आजको लागि चाहिँ यति नै, थ्याङ्क यू सो मच भन्दै हजुरहरूलाई चाहिँ मेरो आज कहानी, यस्तो कहानी भयो भनेर चाहिँ दुःख चाहिँ पोख्नु खोजेको हो, त्यही हो खास चाहिँ, अरू चाहिँ केही होइन। है छोरो, है छोरो, हाप्पा गरिदिनु, सबैलाई हाप्पा गरिदिनु, पहिला हाप्पा गरिदिनु, माया छ है सबलाई भन्नु त, सबलाई भन्नु न, सुविधा यता हेर्नु त, ए भन्नु त, बी सी, ए मेरो छोरा नि एबिसिडी पढ्छ अब। ल ल, आज थ्याङ्क सो मच वाचिङ माई ब्लग, सबलाई बाई बाई, ख्याल राख्नु होला आफ्नो आफ्नो, अनि औला बेबी स्केरी, माया छ है सबलाई, अनि आज नै यति नै, बाबा आई, गुड नाइट, टेक केयर, ख्याल चाहिँ राख्नु, नबिर्सिनु ख्याल चाहिँ राख्नु। बाहिर निस्किँदा कहीँ जङ्गलतिर निस्किँदा चाहिँ यसो फुल पाइन्टलाई चाहिँ लगाएर जानु। औला बेबी स्केरी, माया छ है सबलाई।